हितोपदेश 29 को 21 पदलाई हामीले हेर्दैछौँ र हिजो हामीले यसको पहिलो खण्डलाई हेरिसक्यौँ कि कसरी परमेश्वरले हामीलाई डेलिकेटली हुर्काउनुहुन्छ। परमेश्वरले हामीलाई पनक अथवा हामीलाई डेलिकेटली हामीलाई हुर्काउनु हुने कुरालाई, जसलाई हामी इङ्ग्लिसमा प्याम्पर भन्ने वर्डलाई युज गरेको छ अनि नेपालीमा हामीले पढ्दैथ्यौँ, दासलाई बाल्यकालदेखि नै खुब लाड प्यार गर्यो भने आखिरमा त्यो कृत गर्नुहुन्छ भन्ने कुरालाई हामीले हेर्दैथ्यौँ, कृतज्ञ हुन्छ भनेकन। यो वचनको दुईवटा पाटालाई हेर्दाखेरि एउटा चाहिँ हामीले यदि शारीरिक रूपमा मात्रै हामीले कसैलाई लाड प्यार गर्छौँ भने यो वचनको हिजो हामीले जुन प्रकारले इङ्ग्लिसमा लेखेको छ अनि नेपालीमा लेखेको छ भनेर हामीले करेक्सन पनि गर्यौँ। अनि तर यो वचनको अर्को साइड चाहिँ जसरी यहाँ लेखेको छ, उसलाई लाड प्यार त गर्यो, पुरा लाड प्यार चाहिँ, तर केवल शारीरिक हिसाबले मात्रै लाड प्यार गर्यो भने चाहिँ त्यो चाहिँ के हुन्छ अरे, कृतज्ञ हुन्छ अरे। कृतज्ञ भनेको चाहिँ नि के हो, यहाँ छ अनथ्याङ्कफुल भनेको, अधन्यवादी भनेको। त्यो चाहिँ कृतज्ञ भनेको चाहिँ अनथ्याङ्कफुल भनेको। सो जब पनि एउटा बालकलाई त्यसरी हुर्काउँछ त्यति बेला चाहिँ अन्तमा गएर चाहिँ ऊ अनथ्याङ्कफुल बनिन्छ, अधन्यवादी बनिन्छ। अझ धेरैजना मानिसहरू संसारमा धन्यवादी छैन। किनभने उसलाई शारीरिक रूपमा मात्रै हुर्कायो अनि उसले त्यो शारीरिक रूपमा हुर्काउँदै गर्दाखेरि, शारीरिक लाड प्यार मात्रै देख्दाखेरि चाहिँ उसले जहिले पनि तुलना गर्छ अनि त्यो तुलना गर्दाखेरि चाहिँ उसलाई गरेको लाड प्यार भन्दाखेरि चाहिँ अर्को मान्छेलाई झन् बेसी लाड प्यार गरेको जस्तै देख्छ। संसारको चाहिँ त्यस्तै नै छ। मान्छेकोमा एउटा साइकल छ भने, अस्ति एउटा कसले मलाई भिडियो पोस्ट गरेको छ, मैले हेरेको थिएँ त्यो भिडियो। अन्त एउटा एकदमै महँगो गाडीमा चढ्ने मान्छे एकदमै असन्तुष्ट भएको, किन भन्दाखेरि चाहिँ किनभने उसकोमा फाइटर अरे, उसकोमा आफ्नै प्राइभेट जेट छैन भनेकन। अनि फेरि एउटा अब ठिकैको गाडीमा चढ्ने मान्छे चाहिँ त्यो महँगो गाडी किन्नु नपाउँदाखेरि असन्तुष्ट भएको, किनभने उसकोमा महँगो गाडी छैन। अनि फेरि एउटा मोटरसाइकलमा जाने मान्छे चाहिँ उसकोमा गाडी छैन भनेर असन्तुष्ट भएको, फेरि त्यो मोटरसाइकलमा जाने मान्छे चाहिँ फेरि साइकलमा हिँड्ने मान्छे चाहिँ उसकोमा मोटरसाइकल छैन भनेर असन्तुष्ट भएको। मतलब मान्छेको सन्तुष्टताको कहिले पनि, शारीरिक सन्तुष्टता चाहिँ कहिले पनि सकिँदैन। किन चाहिँ लाड प्यारले चाहिँ, शारीरिक लाड प्यारले चाहिँ मान्छेलाई असन्तुष्ट बनाउँछ भन्दाखेरि चाहिँ किनभने इट इज अ नेभर एन्डिङ, त्यो कहिले पनि नसकिने प्रक्रिया हो। सोलोमन राजाले भनेको छ कि देखेर सन्तुष्ट हुने, मतलब अब देख्यो सन्तुष्ट भयो भन्ने नै ठाउँ नै छैन अरे। आँखाले देखेर अब सन्तुष्ट भयो भन्ने, अन्त के भयो, मान्छेलाई अझै त्यो चक्रमा मान्छे एकपल्ट पसेपछि त्यसलाई चाहिँ विशियस साइकल पनि भन्छ नि, चक्रव्यूह भन्छ। त्यो यो संसारको एउटा चक्रव्यूह छ। त्यो चक्रव्यूहमा पसेपछि चाहिँ नेभर एन्डिङ हो, त्यो कहिले पनि नसक्ने। आँखाले देखेर, हितोपदेशमा भनेको छ, आँखाले देखेर सन्तुष्ट हुने है, त्यो प्रक्रिया पनि कहिले पनि नसकिने कुरा छ। सो के छ, मान्छेले हेरेको छ, मान्छेले हेरेर देख्छ कि है, कहिले पनि मान्छेलाई अब हेरेर सन्तुष्ट हुने या अब देखेर अब भयो सबै भयो भन्ने छँदै छैन। उपदेशकको किताब 1 अध्यायको 8 पदमा मैले भनेको भन्दाखेरि सायद यो पढेकै राम्रो हुन्छ होला। हामीले हेरौँ, उपदेशकको किताब 1 अध्यायको 8 पद। यो देख्ने, हेर्ने कहिले पनि, त्यसले गर्दाखेरि हामीले ट्रेन गर्न जरुरी छ है। त्यसो भने लेखेको छ, सब कुराहरू विरक्तका छन् भन्दैछ, विरक्तको छन्। कुनै मानिसले पनि ती सबैको विषयमा भन्न सक्दैन। देखेर आँखा सन्तुष्ट र सुनेर कान तृप्त हुन्छ भन्दैछ। मान्छेले
देखेर सन्तुष्ट हुने, सुनेर सन्तुष्ट हुने कहिले पनि छैन। यो शारीरिक कुराहरू चाहिँ कहिले पनि सेटिस्फाइड हुँदैन। त्यो चाहिँ जति हेऱ्यो अर्को झन् दामी, अर्को झन् दामी, अर्को झन् ठुलो, अझै अर्को झन् है झिलिमिली। अन्त के भयो, शारीरिक लाड प्यारमा चाहिँ त्यति मात्रै हुन्छ। सो के भयो, एउटा मान्छेलाई शारीरिक लाड प्यार गरे आमा बाउले, कतिजनाले भइ नभए पनि के गर्छ, शारीरिक कुराहरू सबै जुटाइदिन्छ। नानी सुन, यो कुरालाई आज एकदमै महत्त्वपूर्ण छ यो कुरा है। शारीरिक हिसाबले मात्रै तिमीलाई जुटाइदियो भने चाहिँ तिमी कहिले पनि सेटिस्फाइड हुँदैन। तिमीले अघि 500 रुपियाँको जुत्ता लाउँथ्यौ भने अब तिम्रो त्यो जुत्ता लाउने क्षमता चाहिँ कहाँसम्म पुग्छ, 20,000 लाख रुपियाँसम्म पनि पुग्छ। तर त्यो लाउँदाखेरि तिमी सन्तुष्ट हुन्छौ? हुँदैन। किनभने तिमीले अर्को पालि के डिस्कभर गर्छौ, त्यो भन्दाखेरि पनि अझै महँगो जुत्ता छ, त्यो भन्दाखेरि पनि अझै महँगो चिज बिज छ। अन्त के भयो, कहिल्यै सन्तुष्ट हुँदैन। त्यहाँदेखि के भयो, त्यो किन्दैन भने के भन्छ, ए मेरो आमाले किन्दैन, मेरो बाउले किन्दैन, फलानुकोले चाहिँ किनिदिइरहेको छ। के भयो, सन्तुष्टता नै छैन। अन्त यहाँ अब संसारको सबैभन्दा ज्ञानी, संसारको सबैभन्दा धनी राजाले भन्दैछ अब यहाँ, अब हि इज द मोस्ट वाइजेस्ट अकर्डिङ टु द स्ट्यान्डर्ड अफ द वर्ल्ड। संसारको स्तर अनुसार चाहिँ सबैभन्दा ज्ञानी राजा थियो, सबैभन्दा धनी पनि थियो। तर उसले नै भन्दैछ सबै कुरा चाहिँ किसको रहेछ, सबै कुरा चाहिँ विरक्तको रहेछ। आँखाले चाहिँ देखेर आँखाले सन्तुष्ट हुने र सुनेर कान तृप्त हुन्छ र छँदै छैन। सो शारीरिक लाड प्यारमा चाहिँ आमा बाउले छोराछोरीलाई दिएको छ भने चाहिँ के हुन्छ, त्यो छोराछोरी चाहिँ अन्तमा गएर कृतज्ञ हुन्छ अरे अथवा अनथ्याङ्कफुल हुन्छ। अन्तमा त होइन, सुरुमै देखिहाल्छ त्यो त। अन्तमा त आजकल त सबै कुरा फास्ट भएको छ। पहिला चाहिँ त्यो कुरा बुझ्नुको लागि अन्तसम्म बुझ्यो, अहिले चाहिँ सुरुमै बुझिहाल्छ यो चाहिँ अब कहाँ जान्दैछ भन्ने कुरालाई। अनथ्याङ्कफुल छ छोराछोरीहरू, अनथ्याङ्कफुल छ। अनि एउटा यस्तो बरालिएको पुस्ता संसारमा बाङ्गिएको र के भनेको छ, बरालिएको पुस्ता, टेढा पुस्ता। पहिलो पत्रुस 2 अध्यायमा लेखेको छ, 2:9 पदमा लेखेको छ, अनि फिलिपी 2:15 पदमा लेखेको छ त्यो क्रुकेट जेनेरेसनको बारेमा। अनि प्रभु यीशु ख्रीष्टले पनि थुप्रो खेप मेन्सन गर्नुभयो, ए बरालिएको पुस्ता, ए बाङ्गो पुस्ता, ए टेढो पुस्ता भनिकन प्रभुले थुप्रो खेप मेन्सन गर्नुभयो। अन्त यो चक्र चाहिँ एउटा भयानक चक्र हो। अनि यो चक्रमा, चक्र भनेको चाहिँ सर्कल, यो चक्र, यो साइकल है, यो साइकल चाहिँ इट्स अ भेरी डेन्जरस एउटा साइकल हो। अनि यो साइकलमा आमा बाउले नै छोराछोरीहरूलाई धकेलिरहेको हुन्छ अज्ञानताको कारणले गर्दाखेरि। अनि माया भनेको चाहिँ कस्तो सम्झिन्छ, आमा बाउको लागि छोराछोरीलाई शारीरिक रूपमा लाड प्यार गर्नु हो नि। किन, आमा बाउको त जिम्मा छ नि छोराछोरीप्रति, उसलाई माया गर्नुपर्छ, उसलाई जुटाउनुपर्छ। तर चाहिने मात्रै हो। बाइबलले चाहिँ भनेको छ तिमी सन्तुष्ट हो, तिमीलाई खानु र लाउनु भएपछि चाहिँ तिमी के हो, सन्तुष्ट। प्रभुले हामीलाई त्यो एकदमै सिम्पल लेसन सिकाउनु भएको छ, भेरी सिम्पल। सन्तुष्ट चाहिँ नि सेटिस्फ्याक्सन चाहिँ कतिसम्ममा हुनुपर्छ भन्दाखेरि चाहिँ यहाँ हामी वचनमै पढौँ न, मान्छेले भन्यो भने त अब त्यसको अर्थ नहोला, त्यसलाई मान्छेले डिबेट गर्ला। तर परमेश्वरको वचन त अल्टिमेट हो। पहिलो तिमोथी 6 अध्यायमा बताएको छ है, के भनेको छ, सन्तुष्टतासँगको भक्ति चाहिँ के हो, ठुलो लाभ हो भनेको छ। सो के भयो, अब हामीलाई जब हामीलाई यहाँ 8 पदमा हेर्नुहोस्, 6 पहिलो तिमोथी 6 अध्यायको 6 देखि लिएर 8 पद खोल्नुहोस् है, सबैले खोल्नुहोस्, हेर्नुहोस्, यु रिड इट फर योरसेल्फ। बाइबलले चाहिँ के भन्छ त, सन्तुष्टता चाहिँ कहाँसम्म हो, कहाँसम्म चाहिँ हामी सन्तुष्ट हुनुपर्छ। यो शारीरिक रूपमा चाहिँ नि एकदमै भेरी सिम्पल छ। हामीले जस्तो कम्प्लिकेटेड बनाएको छौँ नि त्यस्तो छैन बाइबलको चाहिँ। प्रभुले सिक्नु भन्नुभएको कुरै त्यो हो। हेर्नुहोस् त के लेखेको छ, पहिलो तिमोथी 6 अध्यायको 6 देखि लिएर 8 पदमा, तर सन्तुष्टतासँग सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस दुनियाँमा केही ल्यायौँ न बोकी लैजान सक्नेछौँ, तर खान र लाउन भएपछि हामी त्यसमा के हुन्छौँ,
सन्तुष्ट हुन्छौँ। भेरी सिम्पल। खानु र लाउनु भयो नि, धन्यवाद प्रभु। तर आमा बाउले छोराछोरीलाई चाहिँ कस्तो प्रकारले हुर्काइरहेको छ आजको दिनमा भन्दाखेरि चाहिँ यति साह्रो नचाहिने कुराहरू, एक्सेस कुराहरूसँग, अनि त्यसले चाहिँ त्यो मान्छेलाई चाहिँ के बनाउँदैछ? सन्तुष्ट होइन, तर के बनाउँदैछ? असन्तुष्ट बनाउँदैछ। अनसेटिस्फाइड छ, अनसेटिस्फाइड छ। संसारको नियम नै त्यसमै छ। संसारको नियम नै त्यही कुरामाथि आधारित छ। सप्लाई र डिमान्ड भन्छ त्यसलाई इङ्ग्लिसमा। सप्लाई र डिमान्ड। सप्लाई र डिमान्ड माथि नै संसारको कुराहरू बनेको छ। तपाईँलाई म एउटा इक्जाम्पल दिन चाहन्छु। संसारले कसरी आफ्नो प्रोडक्टलाई बेच्छ भनेकन। कम्प्युटर बनायो। कम्प्युटर के हो? एउटा मसिन हो नि, मसिन हो। कम्प्युटरलाई रुगा लाग्छ? हजुर, लाग्दैन नि। कम्प्युटरलाई रुगा, कम्प्युटरलाई पखालो चल्छ? चल्दैन। किन? किनभने त्यो मसिन हो नि। त्यसलाई ख्याल लाग्नु सक्छ, किनभने त्यो धातुले बनिएको छ है। त्यो म मान्छु। ओके, त्यहाँसम्म। तर त्यो कम्प्युटरलाई त्यतिकै राखेर चलाइरह्यो भने त्यो कम्प्युटर त त्यतिकै चल्नुपर्ने हो नि खासमा होइन। राम्रैसँगले त्यसलाई सफा राखेर चलायो भने चल्नुपर्ने हो। तर कम्प्युटरमा भाइरस पस्छ। अचम्मको कुरा। अब त्यो भाइरस चाहिँ कसरी आयो? कम्प्युटर त मान्छे पनि होइन, त्यो एनिमल पनि होइन, सास पनि फेर्दैन त्यसले। हुनु त त्यसमा फ्यानहरू छ, तर त्यो सास फेरेको होइन। तर कसरी भयो भन्दाखेरि चाहिँ किनभने त्यही कम्प्युटर बनाउने मान्छेहरूले नै के बनायो? भाइरस बनायो। किन भाइरस बनायो भन्नुहोस् त? किनभने कम्प्युटर त उसले एकपल्ट मात्रै बेच्छ नि त। तर अब उसले अरू चिज पनि बेच्नुको लागि, एन्टिभाइरस बेच्नुको लागि पहिला के बनाउनु पर्यो? भाइरस बनाउनु पर्यो। सो के भयो? कम्प्युटरभित्र भाइरस अब ट्रान्सफर भयो इन्टरनेटबाट, या कुनै पनि ड्राइभ, फ्ल्यास ड्राइभ, या कुनै पनि स्टोरेबल स्टोरेजको मिडियाबाट के हुन्छ? त्यो ट्रान्सफर हुन्छ। अन्त त्यहाँदेखि के भयो? कम्प्युटरलाई के लागेछ? भाइरस लाग्यो भन्छ। अब भाइरस लागेपछि के चाहियो फेरि? एन्टिभाइरस चाहियो। एन्टिभाइरसको पनि के छ? अब त्यसको इयरली प्रोटेक्सन प्लान छ। अब एकपल्ट किन्दाखेरि भइहाल्नु पर्ने थियो नि। तर के छ? 1 वर्षसम्म चाहिँ हामी के दिन्छौँ? तपाईँलाई सुरक्षा दिन्छौँ। एक जाने बेलामा चाहिँ हामी फेरि भाइरसको लागि ढोका उगारिदिइरहन्छौँ। सो संसारको चाहिँ नि नियम केसमाथि छ? सप्लाई एन्ड डिमान्ड। र सप्लाई चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ पहिला डिमान्डलाई के गर्छ? क्रिएट गर्छ। तपाईँले एन्टिभाइरस बेच्नु हो भने चाहिँ पहिला तपाईँले के क्रिएट गर्नु पर्यो? भाइरस क्रिएट गर्नु पर्यो। इफ यु वान्ट टु सेल एन्टिभाइरस है, पहिला तिमीले के बनाउनु पर्यो? भाइरस बनाउनु पर्यो। अनि सम्भव त्यो भाइरसलाई अघि बेचेको मसिनमा हालिदिनु पर्यो। अनि के भयो? अब त्यो पसेपछि चाहिँ के भयो? अब तपाईँको कम्प्युटरमा समस्या हुन थाल्यो, कम्प्युटरलाई ज्वरो आउन थाल्यो, कम्प्युटरलाई पखाला चल्न थाल्यो। अनि के भयो? चलाउँदै जान्छ। त्यहाँदेखि के भन्छ? नेक्स्ट अपग्रेड भन्छ। अपग्रेड हुन्छ। तर परमेश्वरले हामीलाई बनाउनु भएको कस्तो अचम्मको छ है। हामीलाई अपग्रेड गर्नुपर्छ। हजुर, 20 वर्ष पुगेपछि चाहिँ 5वटा अम्लीले भएन, अब अझै एउटा पलाउनु पर्छ भनेर पलाउँछ? हजुर, पलाउँदैन नि। 20 वर्ष पुगेपछि चाहिँ नाकहरू लामो भएर, आँखाहरू झन् ठुल्ठुलो भएर बाहिर अलिकति कमजोरी भयो देख्ने भनेर त्यस्तो बनाउनै भएको छैन परमेश्वरले। परमेश्वरले एकपल्ट बनाउनु भयो, पर्फेक्ट बनाउनु भयो। द्याट इज आवर स्पिरिचुअल लाइफ पनि त्यस्तै हो वास्तवमा। तर के कुराले गर्दाखेरि चाहिँ मान्छेको जीवनमा असन्तुष्टता आउँदैछ? के कुराले गर्दाखेरि असन्तुष्टता आउँदैछ? लाड प्यारले गर्दाखेरि, जो चाहिँ केसको कुन चाहिँ चक्रमा आधारित छ? त्यो साइकल चाहिँ केसमा छ? वर्ल्डली साइकलमाथि आधारित छ। हेर्नुहोस् है, फिजिकल शारीरिक लाड प्यार चाहिँ नि जहिले पनि वर्ल्डली साइकलमाथि आधारित हुन्छ। शारीरिक लाड प्यार चाहिँ जहिले पनि संसारिक चक्रमाथि आधारित छ। त्यसले गर्दाखेरि मान्छेले नि शारीरिक लाड प्यार नपाउँदाखेरि कतिजना साह्रो दुखित हुन्छ, रिसाएर
है मलाई त माया पनि गर्दैन याद पनि गर्दैन। अब बाइबलले चाहिँ भनेको छ तिमीलाई खानु र पाउनु लाउनु भएपछि चाहिँ भइगयो शरीरको हिसाबले चाहिँ एकदमै भेरी सिम्पल राखिदिएको छ। सो हामीले आफैलाई एउटा प्रश्न सोध्नुपर्छ, हामी आमा बाउले मैले मेरो छोराछोरीलाई खुवाउँदैछु, खाना खुवाउँदैछु, मैले मेरो छोराछोरीलाई वस्त्र पहिराइदिँदैछु, त्यो दुईटा क्वेसन। शारीरिक रूपमा त्यो मेरो जिम्मा हो। खाना खुवाउँदै गर्दाखेरि मैले उसलाई सही खाना खुवाउनु मेरो जिम्मा हो। मैले उसलाई जङ्क फुड खानु नदिनु मेरो जिम्मा हो। मैले चेक गर्नु मेरो जिम्मा हो। तर अब छोराछोरी चाहिँ के छ, बालकको हृदयभित्र चाहिँ के छ, खुब मूर्खता लुकेको छ। सो त्यो मूर्खताले चाहिँ के गर्छ, जहिले पनि उसलाई अर्को मान्छेलाई हेर्नु लाउँछ है। फलानुको घरमा, फलानुको उनी कसको घरमा, उसको घरमा फलानुको बाउले, फलानुको आमाले। त एउटा प्रश्न सोध्नुपर्छ त्यति बेला चाहिँ, तिमी त्यो घरमा जन्मेको हो भनेर सोध्नुपर्छ आफैलाई। एम आई बोर्न इन द्याट हाउस? होइन, तिमी त्यो घरमा जन्मेको होइन, तिमी त यो घरमा जन्मेको। यो व्यवहारिक प्रश्नहरू नै हामीले सोध्यो भने नि हाम्रो जीवनको थुप्रो समस्याहरू आफै समाधान भएर जान्छ। हाम्रो घरको आर्थिक अवस्थाहरू राम्रो भएर जान्छ। हाम्रो घरको नैतिक अवस्थाहरू, नैतिक भनेको क्यारेक्टर, आर्थिक भनेको फिनान्सियल भनेको। सो यसले के कुरामा नि हेल्प गर्छ भन्दाखेरि चाहिँ हाम्रो फाइनेन्सियल्सलाई हेल्प गर्छ, यसले हाम्रो क्यारेक्टरलाई हेल्प गर्छ, चरित्रलाई हेल्प गर्छ। यसले के गर्छ, द एरिया अफ रिलेसनसिप के हुन्छ, स्ट्रङ भएर जान्छ। सम्बन्धको ठाउँहरू के हुन्छ, बलियो भएर जान्छ, एकदमै बलियो भएर जान्छ। किनभने हामी के हुन्छौँ, हामी सही प्रकारले जीवन जिउँछौँ। त्यहाँदेखि यसले हाम्रो अर्को कुरा के राम्रो बनाउँछ भने नि हाम्रो गिभिङ, हाम्रो दिने ठाउँहरू के बनाउँछ, राम्रो हुन्छ। हामी दिनु उदार चित्तसँगले दिन सक्छौँ, उदार चित्तसँगले। किनभने मलाई पुग्यो भने त म अर्कोलाई दिनु सकिहाल्छु नि त, होइन। तर मलाई नै पुगेको छैन भने त म बाँकी काटेर पनि ढर्रा गर्छु नि फेरि। हाम्रो मान्छेको प्रब्लम के छ, हामी मान्छेको होइन, सारा मानव जातिको प्रब्लम चाहिँ के छ भने बेसी ढर्रा छ, नचाहिँदो नक्कल झक्कल छ, अनि प्याम्परिङ छ। अनि नानीलाई एकदमै राम्रो लगाइदिनु है, संसारको सबैभन्दा महँगो एकदम दामी ठुल्ठुलो बट्टामा, रङ्गीन बट्टामा लेखेको चिजहरू खुवायो भने चाहिँ एकदमै बलियो हुन्छ भनेर खुवाउँछ। तर वास्तवमा आफैले नै त्यो नानीलाई पोइजन फिड गर्दै गरेको हुन्छ, स्लो पोइजन। किनभने जङ्क त स्लो पोइजन हो नि त। त्यो जङ्कले गएर कहाँ बलियो हुन्छ र, त्यो हड्डी नै भत्काइदिन्छ त्यसले, होइन। त्यसले हड्डी भत्काइदिन्छ, त्यसले हार्टमा प्रब्लम ल्याउँछ, त्यसले आँखामा प्रब्लम ल्याउँछ। सानो सानोदेखि नै हेऱ्यो नि यत्रो मोटो मोटो चस्माहरू लगाइरहेको छ। अन्त एकदम त्यो उसलाई एटेन्सन डिसअर्डर भइरहेको छ, एकदम एटेन्सन डिसअर्डर, बस्नै सक्दैन, भन्न हल्लिकन बस्नै सक्दैन, छुकछुक नगरी बस्न सक्दैन। किन अलरेडी उसलाई त्यो केमिकलसँग फिड गरिदिएको छ नि त, फिड गरिदिएको छ। अनि त्यसको लागि चाहिँ अर्को एउटा प्रभुको दासकोमा लगाएर प्रार्थना गर्नु लगाएर हुँदैन। हो नि, प्रार्थनाले पक्का काम हुन्छ नि, तर तिमीले प्रार्थना पनि गर्दैछ सँगसँगै यता फेरि पोइजन पनि खुवाउँदैछ भने त्यसले कहाँ काम हुन्छ, हुँदैन नि त फेरि, होइन त। सो दुइटै हुनु पर्यो नि त, पानी भर्नु मात्रै होइन, तलको भाँडाको त्यो पाल पनि बुच्चाउनु पर्यो नि जहाँबाट चुइँदैछ। सो के छ, अब अघि हामीले एउटा कुरालाई हेऱ्यौँ, संसारको साइकल चाहिँ केसमाथि डिपेन्डेन्ट छ अरे, के अरे त्यसलाई के भन्छ अरे, सप्लाई एन्ड डिमान्ड। चाहिँ माग र तपाईँले अब के गर्छ त्यसलाई पुर्याउने, आपूर्ति, माग र आपूर्तिमाथि चाहिँ के छ त्यो आधारित छ, सप्लाई एन्ड डिमान्ड। सो त्यसले जहिले पनि एउटा क्राइसिसलाई क्रिएट गर्छ, जहिले पनि एउटा अचानक एउटा भ्याक्युम बनाउने कोसिस गर्छ। जसरी आदम र हावाको जीवनमा शैतानले अचानक आइकन एउटा यस्तो क्राइसिसलाई डेभलप गर्यो जुन चाहिँ त्यो क्राइसिस नै थिएन वास्तवमा, होइन। क्राइसिस नै थिएन नि, ऊ कहाँ थियो, उनीहरू अदनको बगैँचामा थियो, सबै कुरा उनीहरूको फेभरमा थियो। तर जहिले पनि नि शैतानले चाहिँ आएर हाम्रो जीवनमा एउटा यस्तो क्राइसिस मेन्टालिटी हालिदिन्छ। परमेश्वरले हामीलाई जानु दिनुहुने क्राइसिस अर्कै ठाउँ हो, तर शैतानले एउटा यस्तो क्राइसिस मेन्टालिटी हालिदिन्छ। त्यो मेन्टालिटी पसिसकेपछि चाहिँ हामी अत्तालिन्छौँ। यो भर्सलाई हामीले हेर्दै गर्दाखेरि माथि हतारको निर्णय भन्ने कुराहरू लेखेको छ नि त, तर त्यो तलको भर्सेसहरूमा एक्सप्लेन गर्दै गएको यो कुराहरूलाई। सो त्यो चाहिँ कस्तो हो भन्दाखेरि नि एउटा
कसरी त्यो साङ्ला जोडेको छ एउटादेखि अर्को अर्कोदेखि अर्को अर्कोदेखि अर्को जोडेको कुराहरूलाई कडीहरूलाई यहाँ बताएको छ। यो कडीहरू हो यो वचनमा। सो एउटा कडी फुस्केपछि के हुन्छ, सबै त्यो डल्लै चेन नै के हुन्छ, ब्रेक हुन्छ, डल्लै चेन नै ब्रेक हुन्छ। सो शैतान चाहिँ त्यही कोसिसमै छ कि हाम्रो जीवनको त्यो चेनहरू ब्रेक होस् भनेर। तपाईँले हरेकपल्ट भर्सलाई पढ्दै गर्नु हुँदाखेरि नि यो कुरालाई बुझ्नुहुन्छ। सो के छ, माग र आपूर्ति छ। यति साह्रो बेसी माग छ अनि के भयो, त्यति साह्रो बेसी नै आपूर्ति छ है। ठुल्ठुलो फ्याक्ट्रीहरूमा बन्नेको छ चिज, बन्नेको छ, त्यो चिजहरूले मान्छेको घर भरिसकेको छ। तर भए पनि फ्याक्ट्रीको प्रोडक्सन के छ, 24 घण्टा हुन्छ, रातो दिन हुन्छ। कहाँ जान्छ त्यो सामानहरू? त्यो सामानहरू सबै हाम्रो घरमा आउँछ। अनि कसरी आएको, अस्ति पनि किनेको त किन आएको भन्दाखेरि चाहिँ किनभने माग र आपूर्तिको नियमभित्र छौँ हामी। सो के भयो, त्यसले गर्दाखेरि माग बढाइदिन्छ। त्यसले के भन्छ, अपडेट। अस्तिसम्म तिमीले यस्तो लुगा लाउँदै थियौ है, एउटा समयमा मान्छेले कस्तो लुगा लाउँथ्यो। अब फेसनको दुनियाँमै हेऱ्यो भने एकदमै बेल बटम लामो रहेछ, ठुल्ठुलो तल चौडा भएको, मान्छे पिटिक्कै भएको है बेल बटम। फेरि त्यो चाहिँ अचानक अब त्यो त्यतिमै रहिरह्यो भने त्यो बेल बटमले त उसलाई जिन्दगीभरि पेल्छ नि त। त्यसरी त्यहाँ पुरा लुगा छ हो, तर के भयो अब त्यसलाई फेरि पिटिक्कै लाउने बनाइन्छ। अब यस्तो चुर्से बिडी जस्तै लाउने बनाइन्छ। अन्त अब त्यो लगाउनु पर्ने भयो। अब के गर्यो, मागलाई के गर्यो, त्यसले बढाइदियो। साथीले लगायो, मोडलले लगायो, हिरोले लगायो, हिरोइनले लगायो। आहा म त के भयो, अब यति बेला बेल बटम लगायो भने त म त आउट अफ प्लेस। अनि त्यही चक्रमा घुमाएको छ। अनि त्यो घुमेको हुँदाखेरि हामी पनि त्यही चक्रभित्र घुमेको हुन्छौँ अनि हामी त्यही कुरालाई फलो गर्छौँ। तर जब हामीले जीवनमा नि सरल जीवन शैली लिन्छौँ नि, हामीलाई त्यो चक्रले छुन सक्दैन हामीलाई। किनभने हामी सिम्पल कुराहरू हामीलाई मन पर्न थाल्यो भने चाहिँ हामीलाई भइरहेकै हुन्छ। त्यही एउटै लुगा लाउँदा पनि त्यस्तो फरक पर्दैन। किनभने शरीर भन्दाखेरि मतलब लाउने लुगा भन्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो, शरीर ठुलो। अस्ति मैले भन्दै थिएँ यही कुरालाई भन्दै थिएँ मेरो छोराछोरीलाई। पिक्चरको त्यो मुभीको स्टारहरू हुन्छ नि, मुभीको स्टार्सहरू चाहिँ नि केसमा फोकस गर्छ याद छ तपाईँलाई? उनीहरूले उनीहरूको शरीरलाई मेन्टेन गर्नुमा चाहिँ बेसी फोकस गर्छ। त्यहाँदेखि उनीहरूले चाहिँ जस्तै सस्तो दामको लुगा लगायो भने त्यसलाई के देख्छ, एकदमै महँगो देख्छ। अन्त अरू तल कुरा नबुझ्नेहरू चाहिँ के गर्छ, उसले चाहिँ सम्झिन्छ त्यो महँगो लुगा लगायो भने चाहिँ त्यो जस्तै देख्छ भनेको। किनभने त्यो उसले चाहिँ के गरिदिन्छ, त्यो बेच्नुको लागि उसले त एउटा टी सर्ट लगाएर फोटो खिचेको त करोडौँ रुपियाँ पाउँछ। किनभने कम्पनीले चाहिँ त्यो उसको नाम, उसको जुन चाहिँ फिजिक छ, उसको सुन्दरता छ, त्यो सुन्दरतामा चाहिँ त्यो कुरालाई अब यसरी प्रस्तुत गरिदिँदाखेरि चाहिँ संसारभरि भएको मान्छेले त्यो कुरालाई किन्न चाहन्छ। तर वास्तवमा उनीहरूले हेऱ्यो भने चाहिँ उनीहरूले चाहिँ के गर्छ, उनीहरूले चाहिँ आफ्नो शरीरलाई अब हिरोहरू हो भने उनीहरूले जिम गर्छ, के गर्छ है, बडीलाई मेन्टेन गर्छ। एकदमै उनीहरूले खानुमा एकदमै होसियार हुन्छ। जतासुकै खाँदैन उनीहरूले, उनीहरूले जङ्क फुडहरू खाँदैन कहिले पनि। उनीहरूले खायो भने एकदमै सही खाना मात्रै खान्छ, जसले चाहिँ उसको सुन्दरतालाई, उसको शरीरको अलिकति पनि फरक नपारोस् भनेको त्यति मात्रै खान्छ, त्यति मात्रै सुत्छ। त्यत्तिकै कहाँ हिरो हुन्छ र, त्यत्तिकै कहाँ त्यहाँ त्यो सिल्भर स्क्रिनमा आएको होइन नि। सिल्भर स्क्रिनमा आउनुको लागि उनीहरूले पनि बहुत मेहनत मसक्कत गर्नुपर्छ। उसले डायलग भन्नु सिक्छ उसले है। तर के भयो, तर लुगाहरू सिम्पल नै लगाएर आएको हुन्छ। कहिले पनि उनीहरू ब्रान्डमा फोकस हुँदैन। तर अब के गर्यो, उसले चाहिँ त्यो ब्रान्डको लागि, त्यो कम्पनीको लागि चाहिँ उसले के गरिदिन्छ, एडभर्टाइज गरिदिन्छ हो। त्यो एडभर्टिजमेन्टमा चाहिँ नबुझ्नेहरू चाहिँ के भयो, अब सबैजना गामराङ गुम्रुङ सब त्यहीँ पसिरहेको छ। न त साहस, न त हाइट छ, न त फिजिक छ है, न त रूप छ है। तर के भयो, उसले त्यही नै लाउनु पर्ने है। लाउँदाखेरि पनि अब कस्तो देखिरहेको हुन्छ, कतिजनाले अस्पट देखिरहेको हुन्छ। तर भए पनि त्यो लाउनै पर्ने हुन्छ। किन भन्नुहोस् त, उनीहरूले मागलाई के गर्नु सक्यो, मागलाई बढाउन सक्यो। मैले अघि तपाईँलाई भने नि, परमेश्वरले हामीलाई पर्फेक्ट बनाउनु भएको।
कुनै पोइन्ट अफ टाइममा गएर हाम्रो कानहरू लामो हुन थाल्दैन हैन कुनै पोइन्ट अफ टाइममा गएर हाम्रो जिब्रोहरू लामो हुन थाल्दैन किनभने परमेश्वरले हामीलाई पर्फेक्ट बनाउनु भएको हामीलाई अपडेट चाहिँदैन तर संसारले बनाएको चाहिँ सबै एउटा फोन हेर्नुहोस् के भयो आइफोनले फोन बनायो अहिले अब त्यसको के छ त्यो फोनको नम्बर छ हैन आइफोन 1 2 3 4 5 6 7 8 9 10 11 12 है अनि के भन्छ जेनेरेसन भन्छ अहिले अर्को शब्द छ फेरि सो के भयो यिनीहरूले अब यहाँ बुझ्न थाले कुरा भनेपछि कम्पनीले टक्कै शब्द चेन्ज गरिदिन्छ जेनेरेसन भन्छ अब जसरी पनि उसलाई त बेच्नु त छ जेनेरेसन भन्यो भने पनि किन्ने हो 1 भने पनि किन्ने हो 2 भने पनि किन्ने हो कसरी चाहिँ अब त्यो बिक्छ त्यसरी बिक्छ त्यहाँदेखि के भन्छ है अघि त यति ऱ्यामको थियो है अब पहिला अहिलेको फोनहरू हो त्यो जुन चाहिँ अब त्यसको स्पिड छ त्यसको स्पिड त पहिलाको त कम्प्युटर पनि त्यस्तो हुँदैन थियो अहिलेकै लेटेस्ट कम्प्युटरहरूलाई पनि जित्ने छ किन चाहिँ चाहिएको खासमा त्यो सबै कुराहरू त के भयो भन्दाखेरि चाहिँ उनीहरूले मागलाई बढाइदियो अनि त्यो मागको त्यो चक्रभित्र हामी छ भने चाहिँ हामीलाई त्यही कुरा नै चाहिन्छ सो वचनले हामीलाई यहाँ के भन्दैछ हेर्नुहोस् त एउटा बालकलाई चाहिँ एउटा दासलाई अब त्यो दास भनेको चाहिँ नौकुर मात्रै भनेको होइन तर त्यो भनेको चाहिँ छोरा नहुर्केको के हो छोरा त्यो छोरालाई हुर्किनु नदिएर चाहिँ उसलाई लाड प्यार मात्रै गर्यो भने चाहिँ के हुन्छ अन्तमा गएर ऊ के हुन्छ कृतज्ञ हुन्छ अधन्यवादी पुस्ता छ आज यसो हेऱ्यो अनुहारहरू हेऱ्यो गनाइरहेको जस्तै तिमीलाई के गनाइरहेको छ भनेर सोध्नु मन पर्छ कतिजनालाई किन भन्दाखेरि चाहिँ त्यो असन्तुष्ट भएको अनुहार क्या यति साह्रो अनसेटिस्फाइड तर त्यो चाहिँ अब यस्तो अनुहारमा गन्ध एकदम दुर्गन्ध आएको जस्तै बसिरहेको छ कस्तो अनुहार बनाएर घमण्डी अनुहार बनाएर एटिट्युड देखाएर तर शैतानले चाहिँ पुरा काँच चढेको थाहै छैन अधन्यवादी चाहिँ को थियो शैतान हो नि त त्यो आफ्नो मर्यादामा बस्न सकेन त्यसलाई परमेश्वरले कहाँ राख्नु भएको थियो बल्दै गरेको पर्वतहरू माथि राखेको थियो त्यसलाई 9 वटा रत्नले सिंगार्नु भएको थियो यति साह्रो सुन्दर बनाएको दिनमा नै के थियो डे 1 मा नै पर्फेक्ट थियो तर के भयो त्यो अधन्यवादी हो त्यो चरित्र चाहिँ त्यसले के गर्छ अब रोप्न सक्छ अधन्यवादीको चरित्र एकैचोटि रोपिँदैन तर त्यो रोप्नुमा थुप्रो किरदारहरू हुन्छ आमा बाउलाई अर्कै प्रकारले कन्भिन्स गर्छ छोराछोरीलाई अर्कै प्रकारले कन्भिन्स गर्छ सन्तुष्टै छैन कतिजना मान्छे एकदमै असन्तुष्ट उसलाई सबै कुराहरू चेन्ज गर्ने बानी भएर त्यो कुरा भोलि पर्सि उसको सबै कुरामा देखा पर्छ उसको विवाहमा पनि त्यस्तै देखा पर्छ उसको विवाहसँग के हुँदैन त्यहाँदेखि सन्तुष्ट हुँदैन त्यहाँदेखि उसले के गर्न चाहन्छ उसले चेन्ज गर्न चाहन्छ उसले आफ्नो विवाहलाई चेन्ज गर्न चाहन्छ यति साह्रो बेसी ब्रोकननेस त्यसबाट जन्मेको छोराछोरी आज हामीले पश्चिमी संसारलाई हेऱ्यो भने कस्तो छ विवाह गर्नु तोड्नु म्यारेज भन्ने इन्स्टिट्युसन त के हो छँदै छैन म्यारेज भन्ने इन्स्टिट्युसन यति साह्रो अब लथालिङ्गै भइसकेको छ कि एउटा विवाह गर्यो अर्को गर्यो किनभने उसले सानैदेखि नै के सिक्यो उसलाई जे इच्छा लाग्छ त्यही तिमीलाई पुर्याउनु पर्छ अपग्रेडलाई तिमीले लिनुपर्छ यसो हेऱ्यो आफ्नो जीवन साथी अलिकति ओल्ड फेसनको छ भने के गर उसलाई नै चेन्ज गर उसलाई नै निकालिदेऊ अब कतिवटा देशहरूमा त जापानहरू जस्तो देशहरूमा त मान्छेले त अब रोबोटिक्ससँग विवाह गर्ने ठाउँहरूमा मान्छे पुगिसक्यो किनभने त्यो कहिले पनि बुढो हुँदैन कहिले पनि त्यो घट्दैन त्यसको के छ सुन्दरता इन्ट्याक्ट रहिरहन्छ सो आँखाले देख्नेमै त झुकेको छ भने त के फरक नै पर्दैन उसलाई रोबोट र मान्छेसँग केही पनि फरक पर्दैन किनभने उसलाई आँखाले देखेर सन्तुष्ट हुने त कुरै अब केही कुरै छैन भन्दैछ अघि है कानले सुनेर तृप्त हुने कुराहरू नै छैन यो सबै कुरामा विरक्ति छ र हामीले जे कुरालाई आज हामीले रोपिरहेको हुन्छौँ त्यही फलहरू चाहिँ हामीले हाम्रो जीवनमा फलाइरहेको हुन्छ प्रभुले के भन्नु भन्दाखेरि चाहिँ यूहन्नाको किताब 6 अध्यायको 63 पदमा भन्नुभयो
देहले चाहिँ केही पनि फाइदा दिँदैन है भनेर प्रभुले हामीलाई सिकाउनु भयो। यदि हामी देहको माया गर्छौँ, शारीरिक माया मात्रै गर्छौँ भने चाहिँ त्यसले चाहिँ केही पनि फाइदा दिँदैन। इट इज अफ नो अवेल भनेको छ इङ्ग्लिसमा। यसो भने लेखेको छ 6:63 भनेको छ, किनभने बिउताउने आत्मा हुन्, देहले केही फाइदा दिँदैन। सो शारीरिक रूपमा मात्रै हामी माया, शारीरिक रूपमा मात्रै हामी प्याम्परिङ, महँगो महँगो चिज, दामी दामी लुगा है, धेरै ब्याङ्क ब्यालेन्स, थुप्रो प्रपर्टी, त्यतिमा मात्रै हामी फरक छ भने चाहिँ नि त्यसले चाहिँ प्रभुले नै भन्नुभयो त्यसले केही फाइदा दिँदैन। बिउताउने चाहिँ के हो? आत्मा हो भनेको छ। स्पिरिट गिभ्स लाइफ भनेको छ। जीवन चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ जीवन चाहिँ आत्माले दिन्छ, आत्माले दिन्छ। प्रभुले भन्नु जुन दिन तिमीले त्यो फल खान्छौ तिमीहरू त्यही दिन मर्छौ भनेर आदमलाई भन्नुभएको थियो होइन। साँच्चै नै मर्यो। कसरी? किनभने शरीर बाहिर आयो नि त, शरीर बाहिर देखा पर्न थाल्यो। त्यहाँदेखि चाहिँ आत्मा चाहिँ के भयो? अब भित्र हरायो, उसको त्यो ज्योति नै हरायो। सो त्यो त यस्तो डरलाग्दो मृत्यु हो। आज कतिजना खालि देह मात्रै बाँचिरहेको छ, अनि उसको प्राणको सौदा गर्नु, शैतानसँग आफ्नो प्राणलाई बेच्नु उसलाई केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन। त्यहाँदेखि उसले हरेक किसिमको कुराहरू कोसिस गर्छ, ड्रग्स कोसिस गर्छ, बेविचार कोसिस गर्छ, त्यहाँदेखि केटा हो भने केटी हुने कोसिस गर्छ, केटी हो भने केटा हुने कोसिस गर्छ। किनभने उसले बुझेकै छैन त्यो कुरालाई, उसले यो सत्यतालाई बुझेकै छैन। यो कहाँदेखि सुरु भएको थियो भन्दाखेरि उसको ब्रिङ्गिङ अपमा उसलाई हुर्काउँदै गर्दाखेरि। त्यस कारणले गर्दाखेरि चाहिँ नि बाइबलले भनेको छ हामीले पापको चाहिँ रगत पक्ष भइन्जेलसम्म विरोध गर्नुपर्छ भनेकै त्यही हो। हाम्रो छोराछोरीको लागि हामी उभिनुपर्छ, आमा बाउहरू उभिनुपर्छ। यो नानी हो, चाहिँ मैले बुझेँ यो कुरालाई। देहले चाहिँ केही पनि फाइदा दिँदैन, जीवन चाहिँ केवल आत्माले मात्रै दिन्छ। सैजानले भन्छ नि लाइफ, यस्तो पनि लाइफ हो, कहिले यस्तो पनि लाइफ हो। लाइफ त के हो? आमामा आई हुनुपर्छ, त्यस्तो लुगा लगाउनु पर्छ, द्याट इज अ लाई। त्यो झुटको पिता हो, त्यसले जहिले पनि के बोल्छ? झुट मात्रै बोल्छ। तर तिमीले वचनलाई बुझेको छौ भने चाहिँ वचनले एकदमै एउटा लाइनमा भेरी सिम्पल सजिलो एन्सर दिएको छ। त्यो चाहिँ के हो भने चाहिँ जीवन दिने चाहिँ को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। आत्मिक कुराहरू छैन, शारीरिक कुरा मात्रै छ भने चाहिँ तिमी जस्तै भयङ्कर भयो भने केही फरक पर्दैन। इट डजन्ट म्याटर। तिमी जस्तै भयङ्कर होला, केही पनि फरक पर्दैन। किनभने नि एक दिन तिमी सोलोमन राजा जस्तो व्यर्थै व्यर्थ व्यर्थै व्यर्थ, त्यो हाइटमा त नि उभिएकै छैन अझसम्म मान्छेहरू, संसारको मान्छेहरू त्यो उचाइमा उठ्नै सकेको छैन मान्छेहरू। तर त्यो उचाइमा उठ्ने मान्छेले पनि के भन्यो? अल्टिमेटली सबै कुरा केलाई खेदेको जस्तो रहेछ अरे? बतासलाई खेदेको जस्तो मात्रै रहेछ। अन्त हामी परमेश्वरको कुरालाई सुन्छौँ, परमेश्वरको कुरालाई हामीले ध्यान नै दिँदैनौँ भने चाहिँ केलाई धारण गर्छौँ? बतासलाई मात्रै धारण गर्छौँ। सो के भयो? अब देखाउने झलक मलक मात्रै हुन्छ बतासलाई धारण गरेको। बतासलाई धारण गर्नेले चाहिँ फेरि के जन्माउँछ भनेको छ? वायुलाई मात्रै जन्माउँछ, ठोसालाई मात्रै जन्माउँछ भनेको छ, भुस मात्रै जन्माउँछ भनेको छ। अल्टिमेटली के भयो? उसको जीवनमा चाहिँ ठोसाहरू मात्रै जन्मिन्छ। यो सत्यता चाहिँ यति साह्रो गहिरो गाड्नुपर्ने छ। यो सत्यता चाहिँ शैतानले पस्नै दिँदैन। हो कि त्यो सबै कुरा सही हो कि, तर भए पनि अब जवानीपनमै हो नि गर्ने, त्यही फेरि आइहाल्छ कुरा। अनि के आयो फेरि? माग र आपूर्ति, माग र आपूर्ति। त्यो संसारभित्र हामी छौँ जहाँ चाहिँ त्यही कुराहरू मात्रै चलिरहेको छ। अहिले यो उपस्थितिबाट नि निकालेर चाहिँ मैले अस्ति पनि भने चाहिँ हामीलाई गोजीभरि हाम्रो के भन्छ खल्तीभरि पैसा दिएर चाहिँ हामीलाई एउटा ठुलो के भन्छ मलमा छोडिदियो भने, तिमीलाई फ्री मनी दिएर चाहिँ तिमीलाई मलमा छोडिदियो, एउटा कार्ड, सपिङ कार्ड, यसमा जति पनि गर्नु पाउँछ, जहाँ गएर तिमीले कार्ड चल्छ भने नि हामी कस्तो हुन्छ एकैछिनमा है? रङ्गिन भइहाल्छ नि हामी, रङ्गिन भइहाल्छ, झिलिमिली भइहाल्छ। किनभने त्यो माग र आपूर्तिको संसारको बीचमा छौँ। तर याद राख्नुपर्छ, प्रभुको वचनले हामीलाई भनेको छ तिमीले सत्य के हो?
सो तिमीले जान्ने छौ अनि सत्यले तिमीलाई के गर्छ स्वतन्त्र तुल्याउँछ। आज यो सत्यतालाई नि हामीले बुझेको छ भने नि तिमी यु विल नेभर अर्काको लुगा महँगो लुगाले, अर्काको महँगो गाडीले, अर्काको ठुलो घरले, अर्काको दामी कुराहरूले तिमीलाई कहिले अलिकति छुनु सक्दैन। परमेश्वरको भयले पूर्ण भएकोलाई चाहिँ दुष्टताले छुन सक्दैन भनेर परमेश्वरको वचनमा लेखेको छ। त्यो अर्कोको घर दुष्टता भनेको होइन, आरिसले छुन पाउँदैन भनेको है। त्यो अर्काको घर दुष्ट भनेको होइन, अर्काको महँगो चिजहरू दुष्ट भनेको होइन, आरिस हुन्छ नि त्यो देखेर। अन्त कतिजना चाहिँ यति साह्रो आरिसले भुत्तुक्कै भइहाल्छ। अन्त बाहिर भने डाहातको अगाडि चाहिँ को उभिन सक्छ भनेको छ नि त, आरिसको अगाडि। अनि के भयो, आरिसले भुत्तुक्कै भएपछि त उसलाई त छोपिहाल्यो। त्यहाँदेखि त के हुन थाल्छ, उसले प्रभुको कुरालाई छोडेर ऊ अर्को तरिकाहरूलाई अप्नाउन थाल्छ, शैतानसँग गएर हात मिलाइहाल्छ शैतानसँग। तर शैतानले नि त्यस्तो मान्छेलाई नि के भन्नु नोबेर बनाइदिन्छ। शैतानले त्यसलाई शैतानले पनि हेर्छ यो यस्तो अविश्वासीसँग चाहिँ है, यसले यस्तो गएर प्रभुलाई धोका दिनेलाई त यसले मलाई कहाँ साथ दिन्छ भने त्यसलाई पनि थाहा हुन्छ। त्यसले त्यसलाई चाहिँ केमा युज गर्छ, त्यस्तै कुराहरूमा मात्रै युज गर्छ, परमेश्वरको कुराहरूमा बाधा दिनुलाई मात्रै युज गर्छ। शैतानले त्यसलाई पनि सफलता साह्रै चाहिँ दिँदैन। अनि त्यसलाई चाहिँ अनबेसी बिटरनेसको पोका बनाइदिन्छ, तितोपनाको पोका बनाइदिन्छ। आज कतिजना मान्छे यति साह्रो तितो छ, यति साह्रो बिटर छ, यति साह्रो उनीहरू तिक्तताले भरिएको छ। किन भन्दाखेरि परमेश्वरको कुरालाई नबुझेर। एउटा कुराले याद राखौँ छोराछोरी हो, भाइ बहिनी हो, हामी यो कुराले याद राखौँ, हामीलाई एउटा कुराले मात्रै स्वतन्त्र बनाउँछ अनि त्यो स्वतन्त्र बनाउनु हुने चाहिँ सत्य हुनुहुन्छ। यु स्याल नो द ट्रुथ। तिमीले जान्ने छौ सत्य के हो, त्यो चाहिँ तिमीले जान्ने छौ। जब तिमीले खोजेको गर्छौ नि धार्मिकतालाई, जब तिमीले परमेश्वरको राज्यलाई खोजेको गर्छौ, परमेश्वरको धार्मिकतालाई खोजेको गर्छौ, तिम्रो कोसँग परिचय हुन्छ, सत्यतासँग परिचय हुन्छ। सत्यतासँग तिम्रो गहिरो सम्बन्ध हुन्छ। अनि त्यो सत्यता चाहिँ यति साह्रो शक्तिशाली छ, त्यो सत्यताले चाहिँ तिमीलाई संसारको चक्रदेखि नै मुक्त गरिदिन्छ। यद्यपि तिमी संसारभित्रै छौ तर तिमीलाई त्यो माग र आपूर्तिको नियमले छुनै सक्दैन। यो चाहिँ नि हाम्रो जीवनमा जब यो परमेश्वरको वचनको सत्यतालाई बुझ्दैछौँ नि आजको बिहान, अब हामीले यसलाई अभ्यासमा ल्याइहाल्नुपर्छ। हामीले अभ्यासमा ल्याएन भने चाहिँ हाम्रोमा यो जस्ट एउटा इन्फर्मेसन मात्रै भएर बस्छ। अभ्यासमा ल्याउँछौँ नि हामीले, तब चाहिँ के हुन्छ, त्यो चाहिँ हाम्रो बनिन्छ। जब त्यो मान्छेले त्यो खेत खन्दै गर्दाखेरि गार्डन भेट्यो, उसले के गर्यो, उसले हरेक दिन गएर गार्डन पल्टाउँदै एक एकवटा सिक्का टिप्दै ल्यायो। के गर्यो उसले, उसको भएको सबै कुरालाई बेच्यो अनि त्यो खेतलाई किन्यो। त्यो चाहिँ के हो, त्यसलाई चाहिँ प्र्याक्टिकल भन्छ। त्यो सत्यतालाई जानेपछि चाहिँ यु सेल एभ्रिथिङ। त्यो सत्यताको लागि चाहिँ तिमीले अरू सबै कुरालाई बिक्री गरिदिन्छौ अनि तिमीले त्यो सत्यतालाई किन्छौ। भन्नुको मतलब चाहिँ तिमीले घरहरू बेचेर है, अक्सन गरेर, ओलामा हालेर है, इबेमा हालेर भनेको होइन। फेरि कतिजनाले फेरि त्यो एक्सट्रिममा पुग्छ है। तर के गर्न थाल्छौ, तिम्रो शरीरसँग माग र आपूर्तिको जुन चाहिँ जति पनि कुराहरू छ नि, तिमीले त्यो सबै कुरालाई के गरिदिन्छौ, बेचिदिन्छौ। त्यो सबै कुरालाई हटाइदिन्छौ तिम्रो जीवनबाट। अनि तिम्रो फोकस चाहिँ के हुन्छ, त्यो एउटा खेतलाई चाहिँ म कसरी किनु। बुद्धिमान स्त्रीले चाहिँ के गर्छ अरे, खुब सोच विचार गरिकन उसले एउटा खेतलाई किन्छ भनेको छ। किन सोच विचार गर्यो उसले भन्दाखेरि, किन उसले थाहा पायो नि त्यो खेतभित्र के छ, गार्डन छ। उसले थाहा पायो, उसले के गर्यो, त्यसलाई चाहिँ राम्रोसँगले सोच विचार गर्छ। तर के हो, त्यो चाहिँ व्यवहारिक हो। हामी कतिपल्ट वचन सुन्छौँ, एकछिन हामी कन्भिन्स हुन्छौँ, पक्का हो। एकछिन वचनको एउटा मुक्का भेटेको जस्तो हुन्छ, घन भेटेको जस्तो हुन्छ, आगो झरेको जस्तो हुन्छ। तर हामी यति साह्रो अटेरी भएको हुन्छ, फायर प्रुफ भइसकेको हुन्छ। एकछिन चाहिँ पोल्छ, एकछिन घन भेट्छ, एकछिन बिहोस हुन्छ, फेरि उठेर फेरि त्यो भन्दाखेरि अझै ठुलो च्यालेन्जलाई, संसारको च्यालेन्जलाई लिने हुन्छ होइन। संसारसँग त हाम्रो केही पनि होडबाजी छैन, केही पनि हाम्रो कम्पिटिसन छैन। वी डोन्ट हेभ कम्पिटिसन। अन्त त प्रभुले भन्नु, दुष्टको मुकाबला नगर, दुष्टको मुकाबला नगर।
तेरो एउटा गालामा झापड हिर्काउँछ भने तैँले अर्को पनि थापिदे। त्यो फिजिकल झापडको कुरा गरेको होइन होला, फिजिकल पनि होला सायद, त्यस्तो पनि दिन आउँछ होला। तर हामीलाई सधैँ मान्छेले झापड हिर्काइरहन्छ र हिर्काउँदैन नि, सधैँ हिर्काउने भने त अहिलेसम्म हामी कान नसुन्ने भइसकेको हुन्छ होला। बेसी झापड खायो भने त कान सुन्दैन नि त। तर त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो भनेको चाहिँ स्पिरिचुअल कुरा हो। कम्पिटिसनले झापड दिन्छ नि कोही कोही बेला है, हामी त्यससँग मुकाबला गर्दैनौँ। हामी अर्कोपट्टि हिर्काउँदा पनि हामी त्यसलाई छोडिदिन्छौँ हामी। त्यहाँदेखि चाहिँ एक दिन हामीमा यति साह्रो त्यो रेजिस्टेन्स डेभलप हुन्छ, स्पिरिचुअल आत्मिकी बल हामीमा यति साह्रो आउँछ, त्यो झापटले हामीलाई दुख्नै छोड्छ। हामीलाई फरक पनि पर्दैन, त्यसले फरक पनि पर्दैन। सो प्रभुले नि एउटा लेसन सिकाउनु भएको छ यहाँ मत्तीको किताबमा। यसरी लेखेको छ, मत्तीको किताब को 12 अध्यायको 33 पदमा, मत्ती 12 को 33, मत्ती 12 को 33 के भनेको छ तपाईँले हेर्नुहोस्। योदेखि म पढ्दैछु, 33 देखि लिएर 35 पदसम्म। कि त रुख असल र त्यसको फल असल पार, कि त रुख सडेको र त्यसको फल सडेको पार। किनभने फलबाट नै रुख चिनिन्छ। रुख चाहिँ केसबाट चिन्छ अरे? फलबाट। A tree is known by its fruit. कतिजना मान्छे नि अर्कालाई दोष लगाउनु एकदम न्यायको आसनमा बस्छ नि है, फलानु यस्तो फलानु त्यस्तो भनेर दोष लगाउँछ। अनि कतिजना त्यो दोष देखिने बित्तिकै के हुन्छ, अत्तालिन्छ, ला त्यसले त्यसरी भनेछ, ला त्यसले त्यसरी भनेछ। तर नि एउटा कुरा आज म तपाईँहरूलाई सिकाउन चाहन्छु। कुनै मान्छेले नि अर्कालाई गलत आरोप लाउँदैछ भने पहिला उसको घरलाई हेर्नु, त्यो भन्ने मान्छेको आफ्नै जीवनलाई हेर्नु। उसको नाम चाहिँ कस्तो छ, उसको बेहोरा चाहिँ कस्तो छ। अर्काको ऋण खाएर कसैको पनि नतिर्ने, सबैको बाँकी लिएर हिँड्ने हुन्छ नि कोही। त्यहाँदेखि फोन स्विच अफ गरेर बस्ने हुन्छ, फोन नम्बर सिम कार्ड चेन्ज गर्दै हिँड्ने मान्छे हुन्छ, फोन नै नउठाउने हुन्छ। हो त्यस्तो मान्छेले भन्दैछ भने चाहिँ बुझ्नु पर्यो त्यो चाहिँ केबाट आएको हो, त्यो चाहिँ सडेको रुखबाट आएको कुरा हो। यसो कुनै मान्छेले नि केही कुरा शिक्षा दिँदैछ भने म मेरो छोराछोरीलाई सधैँ भन्छु, तिमीहरू होसियारीसँग जीवन जियो, किनभने तिमीहरू चाहिँ फलहरू हो। आज यो कुरा सिकाउँदैछु नि मैले, त्यो कुराको प्रुफ चाहिँ भन्नु त सजिलो छ नि, तर आफ्नै छोराछोरी सही छैन भने त कहाँ क्रेडिबिलिटी रहन्छ त, रहेन नि त। आफ्नै छोरालाई सम्हाल्न भन्छ नि त। सो कतिजना मान्छे चाहिँ के छ भने आफ्नै घर आफ्नै परिवारलाई चाहिँ सम्हालेको छैन, अर्कालाई दोष लाउनु चाहिँ के छ, च्याम्पियन छ। अर्कालाई त सानो भन्दैन, आफ्नो छोराछोरी चाहिँ केही पनि जान्दैन, एउटा सिङ्का भाँच्नु पनि सक्दैन। अन्त बाइबलले पनि भनेको छ त्यो त डिस्क्वालिफाइड लिडर भनेको छ नि त्यसलाई। मतलब शैतानले त पुरा चलाउँछ त्यस्तोलाई फेरि, तर हामीलाई चाहिँ चिन्नु सक्नुलाई इन्डिकेटर दिएको छ। कसैसँग हाम्रो झगडा छैन, हाम्रो लडाइँ चाहिँ कोसँग हो, प्रधानताहरूसँग, आकाशको शक्ति, रगत र मासुसँग होइन। तर शैतानले चाहिँ रगत र मासु नै चलाउँछ मान्छेको विरुद्धमा उठाउनलाई। सो त्यति बेला चाहिँ त्यो भन्ने मान्छेको ब्याकग्राउन्डलाई हेर्नुपर्छ हामीले। यो भन्ने मान्छेको क्रेडिबिलिटी चाहिँ के हो, त्यो भन्ने मान्छेको परिवार कस्तो छ, उसको नेतृत्व मुनि बसेको मान्छेहरू कस्तो छ, उसको आफ्नै एउटा सोसियल, उसको आफ्नै समाजमा पनि कस्तो नाम चलेको छ। कतिजना सबै छली गलत कुराहरूसँग काम गरिरहेको हुन्छ, गलत कुराहरूसँग, न त उस संसारकै हिसाबले पनि फर्जी डकुमेन्टको साथमा उनीहरूले काम गर्दै गरेको हुन्छ। तर अर्कालाई दोष लाउनु चाहिँ फेरि च्याम्पियन हुन्छ मान्छेहरू, अर्कालाई दोष लाउनु चाहिँ।
ओ त्यति बेला चाहिँ चिन्नुपर्छ। ए यो चाहिँ के हो? सिउडीको बोट हो। सिउडीको बोटबाट के अंगुर बटुलिन्छ र भनेको छ नि त होइन? अन्त त्यसबाट त फल्यो भने पनि कस्तो फल्छ? जंगली पोइजनस मात्रै फल्छ। अन्त हामीले पनि हाम्रो छोराछोरीलाई सिकाएको छैनौ भने चाहिँ तिमी के बनिन्छौ? एक दिन यस्तो बोट बनिन्छौ जसले चाहिँ असल फल फलाएकै छैन। सो ढोंगी बिउ नै त्यो रङ थियो नि त, फर्स्टमा नै बिउ नै रङ थियो, उसको ब्रिङिङ अप नै गलत थियो, उसको हुर्काउने तरिका नै गलत थियो। कतिजना मान्छे नि त्यस्तै जीवन जिरहेको छ। म देख्छु, हामीलाई पनि दोष लाउँछ थुप्रो जनाले, तर यसो दोष लाउनेको बेहोरा हेर्नु कि तर कस्तो छ, अर्काको ऋण खाएर पैसै तिर्दैन। अन्त त्यही मान्छेहरू चाहिँ फेरि चम्की फेरि अर्कालाई दोष लगाउने हुन्छ। मतलब राम्रोसँगले हेर्नुपर्छ। हामी पनि नि ढोंगी भयो भने चाहिँ हो त्यस्तो हुन्छ। लास्टमा चाहिँ नि सही शिक्षा दिएन भने चाहिँ त्यो चाहिँ यहाँ प्रभुले के भन्नुभयो कि त रुख असल र त्यसको फल असल पार। प्रभुले हामीलाई भन्नु रुखलाई पनि असल बनाऊ, फललाई पनि असल बनाऊ। त्यो चाहिँ प्रभुले हामीलाई जिम्मा दिनुभएको। नत्र भने चाहिँ कुन चाहिँ रुख छ अरे? सडेको रुख छ, फल पनि कुन चाहिँ फल्छ? सडेकै फल्छ। ऊ त आफै त सडेको, अर्कालाई दोष लाउनु के छ र? उसको खल्तीबाट के जान्छ र? तर सडेको रुखबाट नखाने अधिकार चाहिँ तपाईँको हो। सडेको रुखबाट चाहिँ तपाईँले खानु हुँदैन। यु सुडन्ट इट। किनभने तपाईँले सडेको रुखबाट खानु भने चाहिँ के हुन्छ? तपाईँको पेटलाई के हुन्छ? तपाईँको डाइजेस्टिभ सिस्टमलाई भत्काइदिन्छ त्यसले। तपाईँलाई पखालो चल्छ, तपाईँलाई गाह्रो पर्छ, त्यसले तपाईँलाई मार्नु पनि सक्छ। घातक हो त्यो, घातक हो। कतिजनाले चाहिँ सडेको रुखबाट फल खाने आदत हुन्छ, कतिजनालाई त्यस्तै त्यो कुवाएर खाने आदत हुन्छ नि। कतिवटा चिज कुवाएर गनाएर खाने आदत हुन्छ। अन्त उनीहरूले त्यो एकदमै कुवाउँछ, गनाउने बनाउँछ, त्यहाँदेखि मात्रै खान्छ। त्यो चाहिँ के भयो? उसलाई सडेको चिज खाने बानी भएको। तर त्यसले चाहिँ के गर्छ हेर्छ? त्यसले चाहिँ क्यान्सर हुन्छ। त्यसले चाहिँ त्यो मान्छेलाई क्यान्सर लाग्छ। सो यहाँ पनि प्रभुको वचनले भन्दैछ कि त रुख असल र त्यसको फल असल पार, कि त रुख सडेको र त्यसको फल सडेको पार। किनकि फलबाट नै रुख के हुन्छ? चिनिन्छ। छोराछोरी हो, तिमीहरू चाहिँ फलहरू हो। यु आर द्याट फ्रुट। तिमी चाहिँ कचल्टेको छौ, तिमी चाहिँ बेहोरै नभएको छौ भन्ने चाहिँ चिनिहाल्छ। ए रुख चाहिँ यस्तो रहेछ, रुख चाहिँ यस्तो रहेछ। सो आज कतिजनाले शिर ठाडो पार्नु नसकेको कारण के हो? छोराछोरीको कारणले गर्दाखेरि। तर किन चाहिँ छोराछोरीको कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ किनभने उसले संसारको शारीरिक लाड प्यारमा चाहिँ गर्यो, शारीरिक लाड प्यार गर्यो। उसले उसको पट्टिबाट राम्रै गरेको थियो, उसले बुझेन यो कुरालाई कि शरीरले चाहिँ केही पनि फाइदा दिँदैन, तर जीवन दिने चाहिँ को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। त्यो नबुझेको कारणले गर्दाखेरि के भयो? शारीरिक कुरामा मात्रै हुर्काए, आत्मिक कुरामा कहिले पनि हुर्काएन। अनि मतलब बालकको मूर्खता अनुसार चाहिँ उसलाई आत्मिक कुरा मन पनि पर्दैन, कसैलाई पनि मन पर्दैन आत्मिक कुरा। अल्छी लाग्छ। जीवनको कुरा चाहिँ नि साँगुरो हुन्छ, जीवनको कुरा चाहिँ गरौँ हुन्छ, जीवनको कुरा चाहिँ एकदमै वास्तविक हुन्छ। तर मृत्युको कुरा त के हुन्छ? सजिलो हुन्छ, इजी हुन्छ, हल्का हुन्छ। सो हल्का फुल्का कुराहरू भन्यो भने त मान्छेलाई अब राम्रै लाग्छ नि। तर के हुन्छ? अन्तमा चाहिँ तिनीहरूको विनाश यति साह्रो नमिठो हुन्छ, नमिठो विनाश हुन्छ। एउटा पुस्ता, दुईटा पुस्ता, त्यहाँदेखि त अर्को पुस्ता पनि आउँदैन, सकिएर जान्छ। हेर्नुहोस्, आज हाम्रो जीवनमा नि कसैको निन्दा गर्ने, कसैलाई दोष लगाउने हाम्रो व्यवहार छ भने नि हामीले त्यो व्यवहारलाई काट्नुपर्छ। हाम्रो जीवनमा त्यो नचाहिने कुराहरू हो। त्यो चाहिँ आँखा उखेलेको जस्तै हुन्छ, जिब्रो चुट्टाइदिएको जस्तै हुन्छ, दाहिने हात भट्टाइदिएको जस्तै हुन्छ। तर जीवनमा प्रवेश गर्न बाइबलले भनेको छ, जीवनमा प्रवेश गर्नु भनेको छ। सबै कुरा सलक्की लिएर मृत्युमा प्रवेश गर्नु भन्दाखेरि चाहिँ हामी बरु भन्दा एउटा हात नलिएर जीवनमा प्रवेश गर्न हाम्रो लागि असल हो।
त्यो गर्नु नपाउँदा हामीलाई गाह्रो हुन्छ किनभने हामीलाई आदत लागेको छ। अन्त प्रभुले भन्नुभयो, अब प्रभुले भन्नुहुँदैछ हरेक रुखलाई चाहिँ त्यसको फलबाट चिनिन्छ। तिमी चाहिँ यु आर द्याट फ्रुट। तिमीलाई जन्माउने आमा बाउ चाहिँ कस्तो छ भनेर चाहिँ तिम्रो हो पहिचान। किनभने जन्माउने आमा बाउहरू त बितिसकेको हुन्छ कतिजनाको त, तर भए पनि तिमी चाहिँ के हो, तिमी यु आर द्याट सिग्नेचर, तिमी चाहिँ त्यो पहिचान हो। अन्त त्यो पहिचानले चाहिँ के गर्छ, तिमी कस्तो हो भन्ने कुरालाई देखाउँछ। तिम्रो जीवनको फलले त्यसलाई देखाउन थाल्छ। हो नि, कतिजना मान्छेले शिक्षा पाएको छैन, बुझेको छैन, तर नि परमेश्वरको धार्मिक राइचियस ल त मान्छेको हार्ट र माइन्ड भित्र हुन्छै हुन्छ नि। अनि प्रभुलाई नचिन्ने मान्छेहरूले पनि कतिजनाले यति साह्रो सही प्रकारले आफ्नो छोराछोरीलाई हुर्काएको हुन्छ, तर प्रभुको छोराछोरी चाहिँ कस्तो छ, यति साह्रो घिनलाग्दो, फोरी, मैला, अटेरी, ढिट, नटेर्ने, सडिसकेको फलहरू छ। किनभने उसकोमा सफलता आयो नि। झन् सेवकको छोराछोरीहरू त यति साह्रो अवस्थाहीन छ, उसलाई त्यसै पनि बेसी आक्रमण छ, तर सँगसँगै उसले बेसी लाड पाएर पाए। सबै चर्चमा पनि के गर्छ, ऊ फलाना सेवकको छोरा छोरी, कसैले भन्ने आँट हुँदैन। किन मान्छेहरू के छ, पोलिटिकली करेक्ट भएर बसिरहेको छ। तर नि एउटा मान्छेको छोराछोरी चाहिँ सही छैन भने चाहिँ नि त्यो सेवकले सेवकाई नगरेकै राम्रो हो खासमा चाहिँ। किनभने उसको सडेको कुरा सर्दैन नि अरूलाई। बरु भन्दा केही समयसम्म बसेर आफ्नो परिवारलाई सही बनाएर त्यहाँदेखि चाहिँ सेवकाई गरेको राम्रो हो। कतिजनाले के गर्छ, फेरि ओहदा पनि चाहिरहेको छ, तर आफ्नै घरको सही छैन। हो त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि सडेको कुराहरूलाई मान्छेको जीवनमा ल्याउँछ। यहाँ भन्दैछ प्रभुले, यहाँ भन्दै, ए साँपका बच्चा हो, तिमीहरू दुष्ट भएर असल कुरा कसरी बोल्न सक्छौ। अब त्यो सडेको रुखलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ साँपको बच्चा भनेको छ। प्रभुले भन्नुभएको यहाँ 34 पदमा हेर्नुहोस्, मत्तीको किताब 12 अध्याय। कैनलाई चाहिँ कसको पट्टिको थियो भनेको छ, दुष्टपट्टिको थियो भनेको छ नि त। यहाँ पनि भन्दैछ, ए साँपका बच्चा हो, तिमीहरू दुष्ट भएर असल कुरा कसरी बोल्न सक्छौ। अन्त साँपको बच्चा भएपछि त उसले त ठुङ्नु मात्रै जान्दैछ नि त, हजुर। उसको लागि त त्यही हो, त्यही उसको ल्याङ्ग्वेज नै त्यही हो, ठुङ्नु नै हो। खानु पनि ठुङ्नु हो, पहिला ठुङ्गेर अर्कोलाई बिहोस बनाएर मात्रै खान्छ नि त उसले, उसको पोइजन छोडेर मात्रै खान्छ। उसको बोली पनि त्यही हो, ठुङ्नु, हिसिङ गर्छ नि। म मेरो छोराछोरीलाई भन्छ, किन वाइ आर यु हिसिङ भन्छ, उफ भन्छ नि। साँपले त्यस्तै गर्छ, हिसिङ भन्छ। इङ्ग्लिसमा चाहिँ त्यसलाई हिसिङ भन्छ। अन्त के भयो, हिसिङ गरिरहेको हुन्छ। अनि साँप जस्तै अनुहार यस्तो फुलिन्छ नि, यहाँ गर्दन फुलाएर यत्रो बनाउँछ नि, ठुङ्नु आँटेको त्यस्तै बनाउँछ कतिजनाले अनुहार। अब चाहिँ म तँलाई ठुङ्छे भनेपछि त्यहाँदेखि त्यो के भयो, अरूहरू ब्याकआउट भइहाल्छ। यसले पक्का ठुङ्ने रहेछ अब चाहिँ। कतिवटा साँपले चाहिँ के गर्छ, त्यसले पोइजनलाई त्यसको दाँतको मुनिबाट रिलिज गर्छ। अनि त्यो अर्को पशुको आँखामा लागेपछि, मुखमा लाग्यो भने त्यो बिहोस भइहाल्छ। त्यहाँदेखि त्यसले कतिजना त्यसरी छाडा बोली, नराम्रो बोली, मुख फर्काउने, जवाब फर्काउने, त्यो चाहिँ सबै कसको सन्तान रहेछ, साँपको बच्चा रहेछ। साँपको बच्चा हो, तिमीहरू दुष्ट भएर असल कुरा कसरी बोल्न सक्छौ, किनभने हृदयमा भरिएका कुरा नै मुखले बोल्छ। अब हृदयमा परमेश्वरको वचन भए पो उसले परमेश्वरको वचनलाई बोल्न सक्छ। हृदयभित्र के छ, निन्दा छ, हृदयभित्र गाली छ, हृदयभित्र फोहोर छ। जे मान्छेले चाहिँ नि आफ्नो हृदयको पूर्णताबाट बोल्छ। सो निन्दा गर्दैछ नि, बुझ्नुहोस्, जे हृदयभित्र छ त्यही बोल्दैछ। गिल्ला गर्दैछ, जे हृदयभित्र छ त्यही बोल्छ। यहाँ हृदयभित्र परमेश्वरको वचन छ भने जति पनि बोल्न सक्छ उसले परमेश्वरको वचन, घन्टौं दिनैभरि पनि बोल्न सक्छ। किन, उसको हृदयभित्र के छ, परमेश्वरको वचन छ नि। यहाँ हृदयभित्र निन्दा छ भने
उसले दिनैभरि पनि निन्दा गरिरहन्छ। यहाँ हृदयभित्र साँप विष छ भने, तितोपना छ भने उसले दिनैभरि वर्षैभरि, किनभने जे हृदयभित्र छ त्यही आउट अफ द फुलनेस अफ हार्ट मान्छेले के गर्छ, बोल्छ भनेको छ। जे हृदयभित्र छ नि त्यही नै बोल्छौँ हामी, त्यही नै बोल्छौँ। जे हृदयभित्र छ त्यही नै एक्सप्रेस गर्छौँ, त्यही नै प्रकट गर्छौँ। किनभने हृदयभित्र अन्धकार छ भने हामी बाहिर पनि अन्धकार नै प्रकट गरिरहन्छ। अन्धकार अन्धकार अन्धकार। हृदयभित्र आनन्द छ भने बाहिर पनि के प्रकट हुन्छ, आनन्द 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 नै प्रकट हुन्छ। हृदयभित्र डर छ भने डर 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 नै प्रकट हुन्छ। हृदयभित्र शंका छ भने शंका शंका शंका, त्यो सबै चाहिँ के हो, फेरि सरुवा हो नि त, पोइजन हो नि त। विष लागेपछि के हुन्छ, फैलिन्छ नि, विष स्प्रेड भइहाल्छ। सो हामीले हेर्नुपर्छ आज हामी भित्र चाहिँ के छ, हामी भित्र के छ। यदि हामी भित्र चाहिँ त्यो विषहरू छ भने चाहिँ हामीले त्यो विषलाई हामीले जीवनबाट हटाउनुपर्छ। होइन भने हामी के गर्छौँ, हामी त्यो विषलाई नै राख्छौँ हाम्रो जीवनमा, अनि हामी के गर्छौँ, त्यसलाई नै उघ्याउँछौँ। अब के भयो, सही प्रकारले नहुर्काउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ हेर्नुहोस् त। सही प्रकारले नहुर्काउँदाखेरि चाहिँ त्यो मान्छे के हुन्छ, विष भनेको कृतज्ञ, अनथ्याङ्कफुल। सही प्रकारले हुर्काएनन्। किन हुर्काउनुको परिभाषा चाहिँ के थियो, यस्तो फोन ल्यायो, कुन चाहिँ चाहियो बाबु तिमीलाई, है, पसलमा लग्यो, कुन चाहिँ चाहियो बाबु तिमीलाई, है, खाना खाएन उसलाई यो अलिकति टनिक खुवाउनुपर्छ, खाना खाएन उसलाई अलिकति मिठो बनाउनुपर्छ, है, खाना खाएन भने फास्टिङ राखिदिनुहोस्, भरे भोक खोलिहाल्छ। चक्र हो नि त्यो, जति नै गर्यो भने पनि, है, उसलाई जति बाबु सुमसुमाउँदै जति गर्छ त्यो त भित्र त के बनिँदैछ, भित्र त साँपको बच्चा पो बनिँदैछ। साँपको बच्चाले चाहिँ एक दिन के गर्छ, ठुङ्छ। सुन्नुहोस् है, प्रभुले के भन्नुभयो, साँपको बच्चा भन्नुभयो, बच्चै फेजमा छ। एक दिन चाहिँ त्यो बढेपछि त्यसले पक्का ठुङ्छ। साँपलाई घरमा पाल्यो भने ठुङ्छै ठुङ्छ। सो आज हामीले कस्तो खालको जेनेरेसनलाई रेज गर्दैछौँ, बाङ्गेको, है, बाङ्गेको पुस्ता त्यस्तै हुन्छ नि। साँप त है बाङ्गिनु पनि सक्छ, बटारेको, है, त्यस्तै हुन्छ नि साँपको त, एकदम बाङ्गिनु बटारिनु मात्रै जान्छ त्यसले, है, त्यसरी बस्छ। त्यो डल्लो परेर कोयल भएर बसिरहेको हुन्छ। कुन चाहिँ जेनेरेसनलाई चाहिँ हामी खडा गर्दैछौँ, कृतज्ञ अनथ्याङ्कफुल जेनेरेसनलाई खडा गर्दैछौँ, कि चाहिँ हामीले त्यो वीर योद्धाको ठोक्रामा भएको काँडहरूलाई बनाउँदैछौँ, त्यो पुस्ता बनाउँदैछौँ जो चाहिँ बाङ्गेको र बरालेको पुस्ताको बीचमा चाहिँ के छ, परमेश्वरको गजबको ज्योति देखाउने पुस्ता छ। कुन चाहिँ जेनेरेसनलाई चाहिँ हामीले रेज गर्दैछौँ। सो हामीलाई हितोपदेश 29ले भन्दैछ, 29को 21 पदले हामीलाई के भन्दैछ, आज यहाँ भन्दैछ, राम्रोसँगले एकपल्ट फेरि पढिदिन्छ, यसको निष्कर्षलाई पढ्छु है। दासलाई बालककालदेखि नै खुब लाड प्यार गर्यो भने त्यो आखिरमा कृतज्ञ हुन्छ। सो उसलाई लाड प्यार मात्रै गर्यो, शारीरिक लाड प्यार मात्रै गर्यो भने चाहिँ अन्तमा गएर त्यो अनथ्याङ्कफुल हुन्छ। तर उसलाई अनुशासन गर्यो भने चाहिँ उसको जीवनमा धार्मिकता र शान्तिको फल फल्छ। अनि सधैँ नै के हुन्छ, परमेश्वरसँग धन्यवादी हुन्छ, उसँग भएको हरेक कुरासँग धन्यवादी हुन्छ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्।